खै केवला सम्बन्ध सारङ्गीको सार हेर्दा व्यथा देखिँदैन टुटे जस्तो तार छुटे जस्तो प्यार। यो चाहिँ निकै चर्चित अहिले अन्जु पन्जीले गाएको गीत हो। अर्को एउटा राष्ट्रिय गीत छ, मेरो देशको आँगनीमा छैन कोही पराई, मुटुमा छ जोडिएको हिमाल पहाड तराई, मेरो देशको पहिचान मलाई चाहिन्छ, खण्ड खण्ड पार्न देशलाई कहाँ पाइन्छ। खोइ के होला र औषधि कुडिएको मनको, फाइदा लियो तिमीले मेरो सोझोपनको। शिक्षा, अर्थ, संस्कृति र साहित्यमा सदैव क्रियाशील डाक्टर रामप्रसाद दाहालको जन्म बुबा परशुराम दाहाल र आमा शकुन्तला दाहालका सुपुत्रका रूपमा 2013 सालमा लेखानी 5 उदयपुर सगरमाथा अञ्चलमा भएको हो। देश र माटोलाई माया गर्ने दाहालले पूर्वीय परम्परामा सन्तहरूको जीवनशैली र आर्थिक प्रभाव शीर्षकमा विद्यावारिधि गरेका छन्। हँसिलो, फुर्तिलो, जोसिलो, जाँगरिलो, मृदुभाषी, सफल व्यक्तित्व भएका दाहाल नेपाली साहित्य र आर्थिक क्षेत्रमा देखा परेका विसङ्गतिहरूलाई राम्ररी चिरेर जटिलताका बीच आशा गर्न सकिने सम्भावना देख्ने आशावादी लेखक हुन्। गीति क्षेत्रमा डाक्टर आरपी दाहालको नामले चर्चित उनका थुप्रै गीति एल्बमहरू बजारमा आएका छन्। उनका प्रकाशित कृतिहरू कृति, स्मृति, बोध तथा अभिव्यक्ति, नेपाली बोध, अभिव्यक्ति र साहित्य, नेपाल परिचय, रचना विवेचना, केही भाषा, केही साहित्य, केही निबन्ध, केही कविता, सिङ्गो नेपाली भाषा, साहित्यको इतिहास र साहित्यकारहरूको परिचय, एक भाषा अनेक साहित्य, अनिवार्य नेपाली व्याकरण र बोध, पर्खी बसे फर्की आउला, छरिएका मनहरू, औषधि, दुई किनारा, युरोपको यात्रा, आँखामा जापान लगायत समीक्षा, समालोचना र विभिन्न लेख रचनाहरू प्रकाशित छन्। शिक्षा, अर्थ, साहित्य, संस्कृति जस्ता विविध क्षेत्रमा कार्य गरे बापत उनले सुप्रबल गोर्खा दक्षिण बाहु, वीरेन्द्र ऐश्वर्य सेवा पदक, शिक्षा पुरस्कार, शिक्षा सेवा पुरस्कार, दीर्घ सेवा पुरस्कार, मानव धर्म सेवा सम्मान, दोभान साहित्य प्रतिभा सम्मान, अर्थ क्षेत्रको सम्मान, सृजना सम्मान लगायत दर्जनौं मान सम्मान र पुरस्कारहरूबाट सम्मानित र पुरस्कृत भएका छन्। उनी जहाँ पुग्छन् त्यस ठाउँलाई साहित्यमय बनाइदिन्छन्। उनी विशेष सक्रियताका साथ साहित्यमा लागिरहेका छन्। गीत सङ्गीत सिर्जनामा एक नास खुलिरह्यो, गीत सङ्गीत सिर्जनामा एक नास खुलिरह्यो, साहित्यको फुलबारीमा ढकमक्क फुलिरह्यो, साहित्यको फुलबारीमा ढकमक्क फुलिरह्यो। नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ बहुमुखी प्रतिभाका धनी साहित्यकार डाक्टर रामप्रसाद दाहाल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार। यहाँ चाहिँ 20को दशकदेखि नेपाली भाषा साहित्यमा समर्पित हुनुहुन्छ। यहाँको साहित्यिक यात्राबारे केही बताइदिनुहोस् न। अब यो साहित्यको कुरा गर्दाखेरि यो वास्तवमा एउटा यस्तो प्रभाव हुँदो रहेछ जीवनमा कि सानैदेखि हामी चाहिँ केही लेख्नुपर्छ, केही पढ्नुपर्छ भन्ने एउटा भावना चाहिँ हामीहरूको माहौल हामीहरूसँग थियो र हामी त्यो पढ्ने क्रममा चाहिँ 8 क्लास 9 क्लास पढ्दाखेरि पनि यसो कविताहरू चाहिँ लेख्नुपर्छ भन्ने खालको कुराहरू हुन्थ्यो। अनि त्यो पृष्ठभूमिमा हामीले चाहिँ जान्यौँ सानो बाल कविताहरू हामी चाहिँ लेख्थ्यौँ। तर म त्यतिखेर चाहिँ लेख्नुपर्छ भन्ने मान्यताले होइन कि आफै स्वतःस्फूर्त रूपमा चाहिँ अहिले लेख्ने। जब मैले चाहिँ एसएलसी पास गरेर यो जनकपुरको आरआर क्याम्पसमा हामी पढ्न आयौँ। पढ्न आइसकेपछि सिन्धुलीबाट एउटा कर्मयुग भन्ने पत्रिका निस्किँदो रहेछ। त्यहाँ हामीसँगै पढ्ने एकजना कृष्णहरि बराल भन्नुहुन्थ्यो, जो अहिलेको साहित्यकार कृष्णहरि बराल होइन, अर्कै हुनुहुन्थ्यो उहाँ। अनि उहाँ चाहिँ राजनीतिमा हुनुहुँदो रहेछ। अनि कृष्णहरि बरालजीले भन्नुभयो तपाईँहरूले चाहिँ कलम चल्ने मान्छेहरूले केही न केही लेखिदिनु पऱ्यो। अनि हामीले हुन्छ भन्यौँ। अनि त्यसपछि हामी 4-5 जना साथीहरूले लेख्न थालेपछि मैले चाहिँ सबभन्दा पहिला अनि यो युगको शिकार, शोषणको मुस्लो
अनि हुरीका नारी यस्तै त्यो बेलाको आवश्यकता महसुस गरिएका चिजहरू थिए। त्यो बेला त्यो समयले मागेको कुराहरूलाई लिएर मैले कथाहरू लेखेँ पहिला। अनि त्यसपछि दसैँ भन्ने कविता लेखेर त्यो 20को दशकमा त्यो दशकमा चाहिँ हामीले त्यो यात्रा मैले आरम्भ गरेको हुँ। तर लेख्नुपर्छ अब म लेखेर यही क्षेत्रमा लाग्छु भन्ने सोचको आधारमा त्यसलाई क्रमिकता चाहिँ दिएन। तपाईँलाई त्यो बेलामा लेख्नुपर्ने एउटा आवश्यकता थियो कि अथवा तपाईँको पारिवारिक माहौल कस्तो थियो त्यति? पारिवारिक माहौल एकदमै थिएन। आवश्यकता कस्तो भने आफूसँग समकक्षी साथीहरू चाहिँ पत्रिका निकाल्ने ल लेख्नुपर्छ त तिमीहरूभन्दा म पनि के कम, म पनि त लेख्छु नि त भन्ने, लेख्न पर्छ भन्ने आधारमा त्यो तत्कालीन समयका साथीहरूको प्रेरणाले वास्तवमा लेख्न थालिएको। यहाँले लेख्न थालेको 20को दशकमा भए पनि यहाँको प्रकाशित हुन लागेका कृतिहरू चाहिँ 40 सालदेखि मात्रै प्रकाशित हुन थाल्यो। त्यति त्यो ग्याप चाहिँ कसरी रह्यो? अब पहिला एमए पास गर्ने धुनमा गइयो, यो आइए र बिए पढ्दा लेख्न थालियो। त्यसपछि एमए पढ्दाको 2 वर्ष अब एमए अनि त्यसपछि त्यो पास नगर्नु चाहिँ त्यति कलम चलेन, लेख्ने लागिएन। जब राष्ट्रिय विकास सेवा भन्ने त्यस बेला हुन्थ्यो, त्यहाँ गएपछि दसैँमा आयो, आफू एउटा स्कुलमा बस्ने अनि त्यहाँको स्कुलमा चाहिँ नाटक लेखेर देखाउनुपर्छ भन्दा राविसे सरले लेखेर देखाउनुपर्छ भने चाहिँ मैले लेख्ने। म खोटाङको खार्पा भन्ने ठाउँमा गएको थिएँ, त्यहाँ एउटा चाहिँ नाटक लेखेँ। त्यो यति राम्रो भयो, त्यो दसैँमा त्यो देखाइएको थियो। अनि त्यसपछि लेख्नु पर्दा त लेखेपछि मान्छेहरू त प्रभावित हुँदछ, पढाएर त त्यसै प्रभावित छन्, लेखेर पनि हुने रहेछ भन्ने प्रेरणा चाहिँ छँदै थियो। जब एमए पास गरेर म त्रिभुवन विश्वविद्यालयको पाटन क्याम्पसमा जाहिर खान थालेपछि अब प्राध्यापकीय नोटहरू भन्छु म, पढाउने बेलामा त नोटहरू तयार गर्नु पऱ्यो। अब आर्टिकल चाहियो भन्दाखेरि ल समालोचना आलोचना समीक्षा गरौँ न भनेपछि लेख्न सुरु गरेपछि अनि 2044 सालमा एउटा कृति स्मृति भन्ने त्यो बेलासम्म लेखेका रचनाहरू यहाँले भने चाहिँ अब 32-33 सालबाट 7-8 वर्ष पनि लेखेका थिए। अनि त्यसपछि त्यहाँका विद्यार्थीहरू टुरहरू लिएर जाने अनि विभिन्न ठाउँमा घुमाउनु पर्ने मेरो जिम्मेवारीमा रह्यो। म त्यसबाट अतिरिक्त क्रियाकलापको प्रमुख भएँ। अनि घुमाउने क्रममा देखेका भएका कुराहरूलाई पनि टिपेर मैले लेख्न थालेपछि 2044 सालमा कृति स्मृति भन्ने पहिलो ग्रन्थ निस्क्यो। त्यसले यस्तो प्रेरणा दियो कि त्यो किताब विद्यार्थीहरूको हात पनि बिक्री भएर गयो। यो त अब चलाउनु पर्दो रहेछ भनेर त्यही खर्चले त्यसपछि मैले लेख्न पर्दो रहेछ होइन, मैले लेखेका कुराहरू चाहिँ पढ्दा रहेछन् भन्ने लाग्यो, बजारमा जाँदो रहेछ भन्ने एउटा मनमा आयो। अनि पढाएको साथसाथै अनि लेखनी यात्रा चाहिँ सँगसँगै अब हिँड्यो। यहाँले 40 वर्षभन्दा बढी त्रिभुवन विश्वविद्यालयमा पढाउनु भयो, त्यो पढाउँदाको के अनुभव सुनाइदिनु? अब सबभन्दा महत्त्वपूर्ण के हुँदो रहेछ भने विद्यार्थीले रुचाएको शिक्षक भयो भने चाहिँ सबभन्दा गौरव हुँदो रहेछ। र मलाई अब भनौँ आफूलाई नि आफूले भन्ने कुरा होइन, मलाई गौरव त्यहाँ क्षणमा भयो जहाँ चाहिँ मैले पढाउने पेसा नै मैले रोजेँ र मेरो वातावरणमा मैले नपढाएर पनि अर्को सेक्टरमा पनि जान सक्ने अवस्थाहरू थियो। तर मैले अहिले टिचिङमै जान्छु भन्ने एउटा वातावरण माहौल कसरी भयो भने मैले पढाएका विद्यार्थीहरू चाहिँ विद्यार्थीहरूले चाहिँ सरको पढाउने कला कौशल असाध्यै राम्रो छ भन्ने कुराहरू आयो। अनि मैले पनि त्यो पढाउने क्रममा गइसकेपछि यहाँले भनौँ म त यस्तो मान्छे हो, आफूले पढाएँ पनि सँगसँगै साथीभाइको लेभल लागेर धेरैवटा कलेजहरू स्थापनाको क्रममा पनि हिँडेँ। त्यस क्रममा अहिले पनि यहाँ म अहिले पनि टिचरै भएर बसेको छु, व्यवस्थापक र टिचर दुईटै रोलमा। आज पनि मैले पढाउने र पढ्ने भन्दा बाहिर जान सकेको छैन। त्यस कारण यहाँलाई म के भनौँ भने मैले साहित्य, शिक्षा अनि संस्कृति यो 3 पाटो र ब्याङ्किङ क्षेत्र 4वटा पाटोलाई जीवनमा सँगसँगै लिएर आजका दिनसम्म निरन्तर हिँडिराखेको छु। त्यो मलाई त्यो कर्मले नै त्यो क्षेत्रमा ल्याएको छ अहिलेसम्म। यहाँले भने जस्तै यहाँ चाहिँ ब्याङ्किङ क्षेत्र, साहित्यिक अनि त्यसपछि गीत शिक्षामा पनि हुनुभयो, त्यसै गरी साहित्यिक त भइहाल्नुहुन्छ, गीत सङ्गीतमा पनि अत्यन्तै तीनवटा एल्बम छ अहिले, 3टा एल्बम निक्लेको छ। गीत सङ्गीतमा पनि भिज्नु भएको छ। यी सबै क्षेत्रमध्ये यहाँको रुचिको क्षेत्र अझै बढी विशेष यो क्षेत्र चाहिँ मलाई मनपर्छ भन्ने चाहिँ त्यस्तो छ कि छैन? एउटा यहाँले सोधिहाल्नु एउटा अचम्म मलाई लागेको, मैले यो औषधि भन्ने एल्बम निक्ल्यो 68 सालमा। त्यसपछि त्यो निक्लेपछि त्यसमा अन्जु पन्त, स्वरूपराज आचार्य, रामशरण ढकालजीले गीत गाउनु भएको थियो। अनि त्यसपछि म चाहिँ यो उसमा महेन्द्रनगरमा गएको थिएँ, महाकालीमा जाँदाखेरि हामी त्यहाँ एउटा साथी एउटा आफ्नो ब्याङ्कको कामले गएको थियौँ। त्यहाँ जाँदाखेरि बेलुका होटलमा खाना खान लागेको थियौँ। एकजना भाइ चाहिँ सुसेल्दै खाना लिएर आउनुहुन्छ त्यहाँबाट। त्यो लिएर आउने भाइले चाहिँ त्यो मेरो गीत एकदम मजाले दिल खोलेर गाउनुहुन्छ। अन्जु पन्तजीले गाउनु भएको थियो, त्यो बेला चर्चित पनि थियो। खै केवला र औषधि कुडिएको मनको फाइदा लियो तिमीले धेरै मेरो सोझोपनको भन्ने त्यो गीतको बोल थियो। अनि त्यो पछि त्यो भाइले गाउँदै गरेपछि मसँग बसेको मित्रले के भन्नु भने यो गीत कसले लेखेको तिमीलाई थाहा छ भनेको, मलाई फलानले गाएको चाहिँ थाहा छ तर कसले लेखेको थाहा छैन भन्यो। अनि त्यो मान्छे ल्याउँछ त हामीले भनिनौँ, उसलाई जिस्काउँदै छोराएपछि उहाँले भन्नुभयो यो गीत उहाँले लेखेको।
भनेर भन्ने बित्तिकै त्यो मान्छे यस्तो स्तब्ध उसले पहिला पत्याएन एकछिन चाहिँ त्यसपछि हो भनेपछि त्यो मान्छेले आएर मैले समाता समुद्र खुट्टामा ढोगेँ यस्तो महत्त्वपूर्ण मान्छे मैले भेटेँ भने त्यो एउटा काम गर्ने मान्छेमा त्यो अनि मलाई के लाग्यो भने साह्रै छिटो समाजमा चिन्ने चाहिँ गीतबाट रहेछ यो गीतको चिज चाहिँ छोड्नु नरहेछ सालमा कम्ती एउटा पनि गीत हाल्यो भने त्यसले चाहिँ एउटा निरन्तरता दिने रहेछ भन्ने प्रेरणाले मैले त्यो गीतलाई बढाउँदै लिएर गएको हुँ अनि अब हामीले पढाउनु पर्ने क्रममा अहिले पनि समालोचना समीक्षाको कुरा छोड्नै मिलेन त्यो त अब टिप्पणी अब किताबका भूमिकाहरू सबै लेख्ने काम आफ्नो दायित्व भएको हुनाले त्यो लेखन त अहिले पनि निरन्तर आज पनि चलिरहेको छ अनि यसको साथसाथै अहिले मलाई पछिल्लो कालमा चाहिँ यहाँलाई म के बताउँ भने म जहाँ घुम्न जान्छु अब त्यो नियात्राले चाहिँ मलाई धेरै प्रभाव पारेकोले अहिले मेरो सार्वजनिक रूपमा युरोपको यात्रा अक्षरको खेती भन्ने एउटा किताब अनि आँखामा जापान भन्ने दुईवटा किताब चाहिँ अहिले नियात्रा सङ्ग्रहको रूपमा बजारमा छन् त्यसपछि विभिन्न पत्र पत्रिकामा त अब साहित्यिक पत्रिकामा नियात्रा त आइरहेको छ र म आज कथाबाट आरम्भ गरेको मेरो इतिहास अब समीक्षामा जीवन बिताएको होला 2055 सालमा सिङ्गो नेपाली भाषा साहित्य र साहित्यकारको परिचय कोष भन्ने मैले लेखेँ त्यो कृतिले मलाई चाहिँ वास्तवमा भाषा कस्तो हुनुपर्छ साहित्यमा कसरी जानुपर्छ साहित्यकार को छन् भनेर त्यो एउटा रिसर्चको रूपमा त्यसलाई मैले एउटा पिएचडीकै हिसाबले त्यसलाई मैले अगाडि ल्याएको थिएँ त्यो किताब मैले एउटा प्रकाशन गरेँ त्यसपछि अनि यो यात्रा निरन्तर छ युरोपको यात्रा किन पढ्ने पाठकहरूले धन्यवाद मैले यही खोजी गर्छु यहाँले अहिले भन्ने जस्तै छरिएका मनहरू भनेर मैले नेपालकै मनहरूलाई पनि लेखेँ अनि त्यसपछि यहाँले भने मैले चाहिँ सेयर बजार एकदमै अपडाउन भएर अहिले पनि त्यो हालत छ मैले पर्खिबसे फर्क्याउला भनेर अर्थ साहित्य भनेर एउटा नयाँ मैले 3 वर्ष निरन्तर एउटा पत्रिकामा लेखेँ पनि र अर्थ साहित्य एउटा चाहिँ छुट्टै विधाको रूपमा मैले किताब पनि प्रकाशन गरेँ अनि यहाँले भने चाहिँ अब यो बाहिर आफू बाहिर गइन्छ त्यो बाहिरको किताब यहाँ ल्याएर तपाईँले किन त्यो देश आफ्नै देशमा मान्छेलाई उर्वर बनाउनु पर्ने बेलामा यहाँको मान्छेलाई बाहिर पठाउने गरी लोभ्याउने किन भन्ने प्रश्न उठ्छ भन्ने मलाई लाग्थ्यो त्यसकारण मैले चाहिँ त्यस विषयमा पहिला धेरै सोचेँ मैले नियात्राका नियम सिद्धान्तहरू सबै कुरा बुझिसकेपछि मैले यस्तो चिज दिनु पर्दो रहेछ जे देखेँ नि त्यसबाट भएका पक्ष अनि त्यसका भएका वेदनाहरू पनि र यहाँलाई भनौँ मेरो त्यो युरोपको यात्रामा एउटा भाइले यहाँबाट गएको भाइले अथवा इन्डियाबाट गएको भाइले कति मार्मिक रूपमा उसले मलाई प्रस्तुत गरे त्यो चित्र मैले राखिदिएँ तिमी विदेशमा गएपछि राम्रो मात्रै छैन धेरै दुःखका कहानी पनि छन् राम्रा कुराहरू तिमी टिपेर नेपालमा पनि सक्छौ भने केही गर न भनेर मैले नेपालको लागि पनि नेपाल सञ्चालकहरूको लागि पनि केही प्रेरणाको स्रोत बनोस् भनेर त्यस अर्थमा मैले वास्तवमा युरोपको यात्रा पनि लेखेको छु त्यहाँभित्र चाहिँ के छ कस्ता कुराहरूले चाहिँ भनौँ न एउटा विदेश जानलाई अथवा युरोप जान चाहने हुन्छ नि घुम्न चाहनेहरूलाई तपाईँले घुमेको कुरा चाहिँ के परेको छ मलाई 2-4 कुराले एकदमै छुन्छ त्यहाँ कस्तो भने अनुशासन मलाई साह्रै मनपर्ने त्यहाँभित्र चाहिँ आफ्नो पार्टमा उच्छृङ्खलता होला तर अनुशासनको एउटा आफैलाई बाँधेको छ म नै मेरो सबभन्दा पहिलो व्यक्ति हुँ भन्ने अनुभव गरेका छन् त्यो आत्मपरक रूपमा उनीहरू आफै बलिया छन् त्यसैले अनि एउटा हामीले चाहिँ जर्मन भनेको चाहिँ बिस्मार्कका सन्तान हौँ हामीमाथि एउटा स्वाभिमान छ भनेर अहम पनि देखियो अनि त्यस कारण मैले एउटा स्वाभिमान पनि देखेँ अर्को चाहिँ मैले यहाँ भने चाहिँ म नै आफ्नो चाहिँ बाटो हुँ भन्ने एउटा माध्यम पनि उनीहरूले महसुस गरेको मैले देखेँ तेस्रो चाहिँ यहाँ भनौँ ती क्षेत्र घुमेर त्यहाँका राम्रा कुरा हेरेर यहाँ नेपालमा प्रयोग गर्न सक्यो भने त सार्थक हुन्छ नि त्यसकारणले मैले यहाँ त्यहाँ नजानुस् त्यहाँ नबस्नुहोस् भन्ने मेरो सिद्धान्तै छैन त्यहाँ जानुस् बस्नुहोस् तर राम्रा कुरा लिएर आफ्नो देशमा लागू गर्नुहोस् भन्ने अनुरोधमा मेरो भाषाको सार मेरो लेखनीको सार नै त्यति ढल्केको छ पर्खी बसे आउला भन्ने यहाँले चाहिँ अर्थ साहित्य धेरै लेख्नुहुन्छ प्रायः अरूले नलेखेको कुरा भनौँ न एउटा आफूलाई चिनाउने एउटा पहिचान बनाउने कुरा पनि हो अरूभन्दा फरक हुनु भन्ने कुरा तपाईँको आफूले भोगेका जिन्दगी आफूले गरेको कामको अनुसार लेख्नु भएको नै होला अर्थ साहित्य भनेको चाहिँ के हो भनिदिनुहोस् अब यहाँलाई भनौँ न वास्तवमा साहित्य भनेपछि त समग्र सबै कुरा परिहाल्छ विषयवस्तु भनेपछि त भन्न अब सबै समाज अर्थ राजनीति संस्कृति धर्म सबै त आउँछ त्यो सबै कथावस्तुले त सबै भ्यायो विषयवस्तुले त सबै भ्यायो अब एउटा छुट्टै अर्थ किन अब यहाँ चाहिँ एउटा प्रश्न उठ्छ अब मैले गरेँ चाहिँ उल्टो छुट्टै छ अब यत्रो काठमाडौँको महत्त्वपूर्ण समाजमा मैले चाहिँ मोडर्न कन्या कलेजबाट महिला कलेजै चलाएको आज 21औं शताब्दी पनि लैङ्गिक समानता भनेर नारा जुलुस छ यता महिला मात्रै कलेज चलाइरहेको छ आजका दिन पनि भनेपछि यहाँलाई मैले भन्न खोजेँ पहिचान दिनलाई छुट्टा आधार हुन्छन् र वास्तवमा अर्थ क्षेत्रमा गणितीय ज्यामितीय रूपमा मान्छे अल्मलिरहेको ठाउँमा पनि उस्ताई पनि मनोरञ्जन सुधार साहित्य असाध्यै प्रेरणाको स्रोत हुन्छ कम्तीमा मैले यो आर्थिक रूपका विषयलाई चलायमान गरेर हामीलाई सबैलाई चाहिए त अर्थ नै छ सम्पूर्ण कुरा पैसामै केन्द्रित छ त्यसकारण हामीले यो अर्थलाई किन परिचालन नगर्ने भन्दा साहित्यिक
शैलीमा यहाँलाई भने भावहरू धेरै भएको मौरीको चाकाको रस जस्तो जुन हुन्छ नि त्यो जुन भिजेको हुन्छ नि महले त्यस्तै खालको रसिलो भाषा शैलीमा ती चिजहरू हालिदियो भने त मान्छेले पढ्ला पाठक बढ्लान् त्यस क्षेत्रले पनि साहित्यको महत्त्व बुझ्ला हो 2-4 जना साहित्य ब्याङ्किङ क्षेत्रमा नभएका होइनन् तर बहुसङ्ख्यकलाई पनि यसले छोडोस् भन्ने हिसाबले मैले निरन्तर मैले चाहिँ कलमै राखेर तपाईँको चाहिँ अर्थ साहित्य लेखेँ र त्यो कन्टिन्यू त्यसलाई लिएर गएँ पछि म विभिन्न पद पोस्टमा जाने बाध्यताले मैले त्यसलाई छोडेँ तर मैले त्यो किताबको रूपमा त्यसलाई पर्खिपछि फर्क्याउँला भने चाहिँ सेयर बजारमा मान्छे लैनी बेचेर आए बुझ्दै नबुझी आए एकको 500-600 भनेर पनि किने फेरि डाउन बाजी घरबार गयो भनेर रुवावास पनि भयो अहिले पनि त्यस्तै छ अनि मैले भने धरै गरोस् पर्खेर बस फर्केर आउँछ भनेर मैले पर्खिबसेँ फर्क्याउँला भनेर मैले चाहिँ त्यो एउटा सेयर बजार लगायत सम्पूर्ण अर्थ क्षेत्रको जोडेर एउटा पुस्तक चाहिँ 68 सालमा निकालेको मैले त्यस बेला थुप्रै एल्बमहरू निकाल्नु भएको छ निकाल्ने क्रम बढिरहेछ क्रमशः निकाली पनि रहनु भएको छ गीत सङ्गीतको क्षेत्रमा यहाँलाई चाहिँ डाक्टर आरपी दाहाल भनेर चिनिनुहुन्छ यहाँको दुई किनारा गीती एल्बमभित्र कस्ता कस्ता गीतहरू सङ्ग्रहित छन् अब मुख्य कुरा मैले यहाँ भनौँ न अब साहित्यमा जे कुरा मैले भेटिनँ नि अब साहित्यमा यहाँलाई मैले भने नि अब जस्तै एकछिन म अलिकति साहित्यलाई जोड्न चाहेँ अब कस्तो छ साहित्यमा भने अब अहिले हामीले चाहिँ रुनाझुना मात्रै लेख्नु हिजोको दिनमा खालि रोएका बिरौनाहरू कथाहरू पीडाहरू सामाजिक मार चपेटाहरू गरिबीहरू एकदम जीवन्त लेख्यौँ त त्यो लेखेर के भयो त त्यसलाई परिवर्तन गर्ने व्यक्तिले उसको आर्थिक स्तर उकास्थे पो त्यो साहित्य सँगसँगै हिँड्छ नभए साहित्य माथि पुगिराख्ने जीवन तलै रहने कहिले भेट भएन अनि मैले के चाहेँ भने जीवन र साहित्य सँगसँगै हिँड्नुहोस् साहित्य र जीवनले एकरूपता ल्याओस् तादात्म्यता गरेर जाओस् भन्ने चाहिँ मेरो सोच रह्यो त्यसकारण मैले जति पनि कलम चलाउँदाखेरि मैले यस्तो सुन्दर समाज त्यहाँ देख्छु तिमी यो ठाउँबाट गयो भने त्यो ठाउँमा पुग्छौ भनेर मैले चाहिँ मार्ग बाटो कोरेर म लेख्छु त्यसको उद्देश्य स्पष्ट छ मेरो लेखनीमा उद्देश्यलाई मैले भित्र राखेकै हुन्छु र त्यो चाहिँ त्यहाँ गएर निस्किनुपर्छ घुमेर भन्ने हिसाबले यहाँलाई मैले लेखेँ अब मैले यहाँलाई भने अर्थ क्षेत्रकै मात्रै विषयलाई राखेर त्यहाँ अर्को समाज भएर आर्थिक कुरामा लिएर गएँ सामाजिक कुराको मात्रै लेखेको छु साहित्यिक कुरालाई मात्रै साहित्य कस्तो हुन्छ भनेर पनि मैले लेखेँ अनि मलाई यहाँलाई के अब नछोएको कुराहरू के यो भावुकता संवेदनशीलता मानवीय पक्षहरूका 2-4 लाइनमा कसरी टिप्ने त भन्दाखेरि त त्यो संवेदनशील पक्षलाई उठाएर एकदम कोमल स्वरमा चाहिँ अब सङ्गीतको तालमा चाहिँ यी चिज बजे हुन्थ्यो भन्ने लागेपछि अनि मैले त्यो गीतहरूमा चाहिँ अब राष्ट्रवादी देशप्रेमका गीतहरू लेख्नु पर्यो भने मैले चाहिँ गीत लेखेँ अब मेरो देशको आँगनीमा छैन कोही पराई मुटुमा छ जोडिएको हिमाल पहाड तराई मेरो देशको पहिचान मलाई चाहिन्छ खण्ड खण्ड पार देशलाई कहाँ पाइन्छ मैले यस्तो खालको एउटा वास्तवमा देशलाई हामीले चाहिँ चिन्न सकेनौँ यो देशलाई अझ हामीले चिनेर यसका चाहिँ पहिचान राखेर छ म राति सोध्छु अहिले पनि सोध्छु म पर्यटन प्रवर्धन सम्बन्धी धेरै म हिँड्छु यहाँलाई म बताउँ हामीले विदेशीलाई नेपालको भुइँमा लिएर आयौँ भने के गर्ने त त्यो मान्छेले के देखाउने कि नेपालभन्दा राम्रो देश अन्त छैन र हामी नै अन्तका राम्रा कुरा लेखेर आएको छौँ भने उसलाई के देखाउने त उसलाई के राख्ने भन्दा अहिले पनि हामीले भन्ने कुरा 3टा छ एउटा सगरमाथाको देश भन्छौँ एउटा लुम्बिनीको भन्छौँ एउटा पशुपतिको भन्छौँ अब एकछिन मान्नु आज बेलुका यहाँलाई भनौँ यो 3टै कुरा छैन भने पनि के छिराउनु त यो 3टै नभयो भने यो देशमा देखाउनु ल्याउने के त भन्दा हामीलाई चाहियो त्यसैले सबै कुराहरू हामीसँग महत्त्वपूर्ण छन् त्यसलाई उजागर गर्ने पाटोहरू चाहिँ हामीसँग हुनु पर्यो चुलीहरू भन्छु म हिमाल सहरबाट हिमालका चुलीहरू त अब सबै कुरा मासिसक्यो अर्थनीति हामी चाहिँ 40 अर्बको 50 अर्बको सामान चाहिँ खाद्यान्न विदेशबाट ल्याउने भइसक्यो अब हाम्रो कृषि देश भन्यो कृषि नै हालतमा छौँ सबै पाटोहरू हाम्रो कमजोर हुँदा पनि हामी साहित्यकारले साहित्यमा के गर्नु पर्यो भने के उर्वर छ त्यो उर्वरपट्टि लैजानु पर्यो पर्यटन प्रवर्धन गर्छ एउटा पर्यटकलाई अब हामी नियात्रा भनेर चिनाउने किन भन्दा त्यो नियात्रामा त्यो क्षेत्रको चिनापरिचय गराउने हो नि पर्यटकलाई राख्ने पर्यटकलाई चाहिँ प्रभाव पार्ने खालको साहित्य आउनु पर्यो जसले अर्थतन्त्रको अहिले सबभन्दा महत्त्वपूर्ण आधार भन्न मानिएको छ राष्ट्रले भने तिनीहरू धेरै दिन ल्याउने वातावरण के हुनसक्छ के चिजमा प्रभाव पार्छ हामीसँग के छन् त्यो चिजहरूलाई संरक्षण र सम्वर्धन गरौँ भन्नेमा मेरो साहित्य पनि त्यतै कुरा छ अहिले पनि त्यतै लागिरहेको छ पर्यटन प्रवर्धनमा साहित्यको भूमिका कस्तो रहेको अब यस्तो महत्त्वपूर्ण के छ मान्छेले प्रकृति त लेखिदिइहाल्छ प्रकृति माधव घिमिरेले पनि लेख्नुभयो देवको ढाका जम्मै पहरादेखि छहरा छुटेसम्म प्रकृति छ होइन छ अब प्रकृति हेर्न आउने मान्छेको लागि त पर्यटन प्रवर्धनमा ती साहित्यलाई उल्था गरिदियो अनुवाद गरिदियो भने पुग्ला तर के हो त्यसका राम्रा पक्ष नराम्रा पक्ष खोतल्नको लागि चाहिँ अब नेपालका दृश्यहरू चाहिँ यहाँलाई भनौँ हेर्न लायक छन् तर हिँडेर हेर्न लायक छैनन् गाह्रो छ क्या एकदम विकट छ बस्ने ठाउँ छैन खाने ठाउँ छैन एउटा डाँडामा टुप्पा चढेर फेरि तल जानुपर्छ त्यो मान्छेको शरीर गलेपछि त्यसले सौन्दर्य हेर्न सक्दैन
शरीर फुर्तिलो हुँदा सौन्दर्य हेर्छ। त्यसैले मैले यहाँलाई भने ती पूर्वाधारहरू तयार गरिदियो साहित्यले भने पनि कम्तीमा कुनै व्यक्तिले बनाउला। त्यसैले हामी साहित्यको सिर्जनामा पूर्वाधार बनाइदिउँ जहाँ पर्यटकहरू जाओस्। त्यसैले मेरो चाहिँ छुट्टै पहिचान दिनुपर्छ। कृषि साहित्य लेखियोस्, वन साहित्य लेखियोस्, उद्योग साहित्य लेखियोस्, अनि यसले अब अर्थ साहित्य लेखियोस्। यो अलग अलग पाटामा हाम्रो चाहिँ एउटा लस्कर भएर गयो भने विधागत रूपमा जान्थ्यो। अब हामी विधा, कथा विधा, उपन्यास विधा, नाटक विधा, एकाङ्की विधा भनेर लेख्ने भयौँ। तर मैले चाहिँ त्यो फरक, हामीलाई जुन विषय छ त्यो विषयको विधा होस् भन्ने चाहनामा त्यो विषयमा लेख्दाखेरि अझै धेरै बढी ज्ञान होस्, गहिराइमा जान्छ मान्छे। अनि त्यो एउटा जस्तै भनौँ अब हाम्रो नेपाल कस्तो छ भनेर यहाँलाई मैले भनेँ भने एउटा हजुर सफा गालामा अथवा सफा निधारमा रातो टिको लगायो भने कति उज्यालो चम्किलो हुन्छ। नेपाल त वास्तवमा त्यस्तै छ। त्यो टिकाको रातोपनको जुन चम्किलो छ त्यो चम्किलोपन साहित्यमा आउनु पऱ्यो। म हिजो देवकोटा लेखनाथसम्म भनेर जे गौरव गर्छु त्यस बेला थोरै छन् तर ज्यादै गहकिला चिजहरू पनि छन् नि। त्यो चिज आओस् भन्ने अबका साहित्यकारहरूमा त्यो चिज आउनुपर्छ भन्ने मैले मान्यता राख्छु। यहाँको पछिल्लो समयमा निस्केको आँखामा जापान 7औं संस्करणसम्म निस्किसकेको छ। यो पढ्दा जापानको कुन कुन परिदृश्यहरू चाहिँ आँखामा आउँछन्? अब मलाई यो म आँखामा जापान चाहिँ मलाई यस्तो छोयो यहाँलाई म भनौँ, यसको बडो रहस्यमय गाह्रो छ। म संयोगले यहाँबाट जापान एउटा यो कृषि मल सम्बन्धी यो मल कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा आयो, फोहोरलाई व्यवस्थापन गरेर मल कसरी बनाउने भन्ने कुरामा संयोगले म त्यहाँ जापान जान पाएँ। अनि तत्कालीन समयका वरिष्ठ मान्छेहरू, सभामुखहरू, मन्त्रीज्यूहरू जानुभएको थियो। अनि त्यहाँ गइसकेपछि चाहिँ एकजना वैज्ञानिकले अनि मेरो अरू किताबको कुरो चलाएर छ अनि उहाँले लेख्नु पनि हुन्छ भनेर मेरो परिचय दिनुभयो। मलाई गाइडले दिएपछि उहाँले मलाई फर्स्टमै राइटर भनेर बोलाउनु भयो। उहाँले मलाई के गरी चिन्नुभयो भन्दा राइटर। मलाई यस्तो लाज लाग्यो कि मेरा किताबको त्यत्रो वेट गरिमा त कति चाहिँ थाहा छैन, तर म उहाँको नजरमा एउटा राम्रो वैज्ञानिकको नजरमा हासिमोतो भन्ने वैज्ञानिक उहाँले चाहिँ राइटर भनेपछि मलाई एउटा छोयो। अनि मैले भने ओहो मैले लेख्नुपर्छ। अनि त्यो जति जहाँ घुम्न पाइयो ती घुमेको ठाउँमा मेरो दिमागले चाहिँ नोट मैले बनाइनँ, त्यो दिमागमा त्यो सेट गरेँ। यताबाट यो चिज मैले हेर्छु भनेर हेर्दै गएपछि म 15-16 दिन घुमेँ। अनि फर्केर आएर अनि मैले मजाले त्यो पोखरामा बसेर मैले यो किताब चाहिँ लेखेँ। अनि किताब 5-7 दिन लेखेँ। त्यसपछि एउटा पृष्ठभूमि तयार गरेर म फर्केर काठमाडौँ आएँ। अनि आइसकेपछि यसलाई पूर्णता दिने क्रममा मैले चाहिँ लेखेपछि मैले शीर्षक चाहिँ ठ्याक्कै पर्ने के हो त, अब भित्र गहिरोसम्म म पुग्न सकिनँ, थोरै दिनको बसाइ छ। अब मैले यसलाई चाहिँ बाहिरी आवरणले चाहिँ ट्याक्कै छाउँछु भनेर आँखामा जापान यो मैले नै त्यो शीर्षक छनौट गरेर मैले आँखामा जापान लेखेँ। यहाँलाई भनौँ त्यहाँ गएपछि देखिने राम्रा सौन्दर्य, कला भयो, संस्कृति भयो, धार्मिक त्यो पर्यटन प्रवर्धनका कुराहरू भए, आर्थिकहरू, ब्याङ्किङ भयो, विद्यालय भयो, म ती सब हेरेँ। ती हेरेका चिजहरूका राम्रा पक्षहरूलाई मैले आँखामा जापान भनेर मैले बाहिर नै त्यो मतलब चाहिँ जुन स्ट्याच्यु राखेको छु त्यो एउटा मैले समातेको हुँ। दोस्रो यहाँलाई भनौँ त्यसभित्रका नराम्रा पनि नागासाकी, हिरोसिमाका विध्वंसकारी चिजहरू। अनि मैले दर्शन धेरै छ यसमा, धेरै दार्शनिक पक्षहरू, भिक्षु स्वामीजीहरू जीवन बिताएर मन्दिरमा बसेका कहानीहरू त्यहाँ मैले सुने। त्यो लेखेर मैले चाहिँ एउटा दार्शनिक पक्षलाई सँगसँगै लगेँ, एउटा चाहिँ तपाईँको त्यहाँको आर्थिक पक्षलाई लगेँ, त्यसपछि अर्को शैक्षिक पक्षलाई लगेँ। अनि त्यसपछि मठ मन्दिर कला संस्कृतिलाई लिएर गएर मैले फेरि दोस्रोपल्ट पनि गएर यसलाई अझ पूर्णता दिएर मैले यसलाई चाहिँ आँखामा जापान लगेँ। र मैले यो स्कुलमा घन घस्याको उकालो भने जो पढ्ने मान्छेले अब कम्तीमा आँखामा सबै त विदेश जान खोज्छन्, ल आँखामा जापान पढ, जापान जान हेर न के रहेछ जापान भनेर केही जापानका शब्दहरू पनि राखेर मैले नेपालीमा के भन्छ, जापानिज शब्दहरू भाषामा के छ मैले सबै टिपेर त्यहाँ होटलमा गएर बस्दाखेरि मेनु ल्यायो भने त्यो मेनुको जापानिज इङ्ग्लिसलाई पनि मैले नेपालीकरण गरेर त्यसलाई पाना भरेर राख्थेँ। अनि यहाँ मैले लेखिदिएर त्यसलाई अलिकति जापान चिराउने काम गरे हुनाले यो अलिकति सबैलाई प्यारो भाषा, दर्शन पढ्नेलाई पनि बाहिर पनि र मागी पनि खोजी पनि यो पढिराख्नु भएको छ अहिलेसम्म। यहाँले जब चाहिँ लेखन सुरुवात गर्नुभयो त्यतिखेरको अवस्था र अहिलेको लेखनको अवस्था कति फरक पाउनुहुन्छ यहाँले? त्यतिखेर चाहिँ एकदम मूल्य र मान्यता, यो मेरो लेख ठिक भयो कि भएन, यो लेख्दाखेरि मेरो के हुने, कस्तो हुन्छ भनेर साह्रै सोधीखोजी गर्ने, एकदम गहिराइमा पुगेर बाहिर निकाल्ने। अहिले यति धेरै प्रेस भएछन्, लेख्न पाइकन छापिहाल्ने सजिलो भयो। अनि सबै कलाकार, सबै साहित्यकार, सबै लेखकहरू भयो, म यसलाई पोजिटिभ लिन्छु, राम्रो त भयो किनभने बजारमा धेरै आउनुभयो। तर यहाँलाई भने चाहिँ फरक के भने त्यो स्तर जुन छ, त्यो जुन क्वालिटी छ, त्यो गुणयुक्त छ। अहिले मैले भने मौरीको चाका जस्तो भएर भरिएको रस माधुर्य थियो, त्यो पनमा अहिले कमी आएको मलाई लाग्छ। खुराकी चाहिँ पक्ष कमजोर छ। तर अब प्रचार र प्रकाशन चाहिँ व्यापक भयो। अब देवकोटा, सबरा, लेखनाथ
छन् कि छैनन् त्यो चाहिँ अब यहाँहरूले समाजले भोलिका पुस्ताले यो पुस्तामा ती चिजहरू खोज्दा भेटिन्छ कि भेटिँदैन। अनि मलाई दुःख के लाग्छ भने हामीले कसैसँग कहिले पनि ती पुस्ताका मान्छेसँग अहिलेको पुस्तालाई दाँजेर हेर्नु हुँदैन। अबको साहित्य कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? अब मलाई चाहिँ के अहिले मैले भन्न खोजेको त्यही थियो, अबको साहित्य भनेको त्यो रुना धुनाको कुरा मात्रै लेखेर हुँदैन। अब रुने मैनालीले लेखेको सामाजिक कथाहरूले दिने सन्देशले अब पुग्दैन। अब अहिले गुरुप्रसाद मैनालीका पात्रहरू अमेरिका लग्दै हराउन सक्छन् नि, ती पात्र ठाउँ पनि नपाउलान्। त्यस कारण हामीले छिमेकीको महत्त्व लेखेर छिमेकी नभेटिन सक्ला। त्यसैले मैले यहाँसँग के भन्न खोजेँ भने अब लेख्दाखेरि चाहिँ समाज जे छ, समाजले के खोजिरहेको छ, कता लाने हो हामीले, समाजलाई डोर्याउने साहित्य हो मेरो परिभाषामा। साहित्यले त्यो समाजलाई यता पुर्याउँछु भन्ने सुन्दर समाजको परिकल्पनामा लैजाने नै साहित्य आउनु पर्यो। त्यसले चाहिँ सुसूचित साहित्य, समृद्ध साहित्य, सुखी साहित्यतिर लानु पर्यो। अब चाहिँ तपाईँको बारेमा पनि 3 जना सर्जकहरूले एउटा छुट्टै छुट्टै किताबहरू निकाल्नु भएको छ। आफ्नो बारेमा भनौँ न, त्यो किताबहरू निकाल्दा कस्तो अनुभव गर्नुभयो यहाँले? अब मलाई चाहिँ कस्तो गाह्रो महसुस भयो भने हाम्रो चाहिँ बाबा शेरशाह शिवाकोटीजी ज्ञानगुण साहित्यको उहाँ महत्त्वपूर्ण मान्छे पनि, उहाँ एउटा न्याय सेवाको मान्छे, उहाँले मलाई सम्मान गर्दाखेरि रित्तो हातले सम्मान गर्नु, तपाईँलाई सम्मान प्रमाणपत्र भन्दा एउटा किताब निकालेर सम्मान गर्छु भनेर उहाँले ठुलो एउटा किताब राष्ट्रका धेरै मान्छेहरूबाट लेखेर, त्यो कृष्णप्रसाद पराजुली लगायत त्यस्ता वरिष्ठ मान्छेहरूले लेखेर मेरो बारेमा त्यो किताब। अब म त्यो दिन यति अँझ्यारो भएको थियो सम्मान गर्दा, किन भावुक भएको थिएँ भने मैले जे गरेँ त्यो चिज मैले बचाउन सकेँ, त्यो चिज मैले राख्न सकेँ भने भोलि पिँढीलाई पनि काम लाग्ला भन्ने मलाई लाग्थ्यो। त्यसकारणले खुसीभन्दा पनि बोझ बढी महसुस गरेँ। यो लेखिएका कुराहरूको यति प्रशंसाहरू पनि त्यहाँ छन्, यो चिज नभइदिया हुन्थ्यो, भइसक्यो, अब यसलाई बचाएर राख्न पाए हुन्थ्यो भने म बचाउने पक्षमा चाहिँ छु। तपाईँले आजसम्म होइन लेख्नु, कति धेरै लेख्नु भएको छ, कति धेरै अध्ययन अनुसन्धान गर्नुहुन्छ, दर्शन गर्नुहुन्छ, तपाईँबाट कति धेरै मान्छेहरू प्रभावित छन्। लेखेर के पाएँ जस्तो लाग्छ यहाँलाई? म सन्तुष्टि, मैले यहाँलाई भनौँ मैले लेखेर एउटा सन्तुष्टि पाएँ। एउटा चिन्ने मान्छेहरूले सम्मान पनि दिँदो रहेछ। तकमा पुरस्कार पनि मैले नपाएको होइन, थुप्रै पाएको छु। त्यो के भने एउटा सन्तुष्टि, आफू चाहिँ सन्तुष्टि हो। म 2 ठाउँ जाँदा सन्तुष्टि पाउँछु। एउटा पशुपति मन्दिरभित्र, जहाँ मन्दिर छ त्यहाँ मन्दिरमा गएर यसो भित्र बस्दाखेरि आनन्द र शान्ति पाउँछु, शान्ति र सन्तुष्टि। अब त्यहाँ शान्ति पाउँछु, यहाँ सन्तुष्टि पाउँछु। साहित्यमा सन्तुष्टि के कुराले लेखौँ बनाउँछ यहाँलाई? त्यो कस्तो भन्दाखेरि मलाई चाहिँ विषयले छुन्छ। अब अहिले यहाँलाई देखेँ अथवा यो कोठालाई देखेँ, म फर्केर जाँदाखेरि अब मनमा केही छोयो भने मेरो एउटा त्यहाँ केही सिर्जना हुन्छ। तर म कविता लेख्दिनँ प्रायः। मेरो कवितामा मलाई किन मैले त्यो कविताको बान्कीमा मेरो त्यो निबन्ध लेखे पनि कविता जस्तो चाहिँ हुन्छ, तर कवितै चाहिँ म लेख्दिनँ। प्रायः म गीत र अनि यो समीक्षा निबन्धहरू पनि धेरै लेख्छु मैले। त्यो त यहाँले गीत पनि अत्यन्तै चर्चित गीतहरू लेख्नु भएको छ र नेपालका चर्चित गायकहरूले यहाँको गीतहरू गाउनु भएको छ। अब भावी पिँढीहरूलाई जसले चाहिँ गीत लेख्न, गीती क्षेत्रमा आउन चाहनुहुन्छ, कस्ता किसिमका शब्दहरूको छनौट गर्नुपर्छ भन्ने सुझाव दिनुहुन्छ? मलाई एउटा सबभन्दा गाह्रो हामीले बुझ्ने के भइदियो भने अहिले चाहिँ यो विभिन्न गीतहरू आयो। अब त्यो गीतहरूको अगाडि हाम्रा गीत चाहिँ अब के भन्छ राष्ट्र र देश, अनि त्यसपछि गएर प्रेम, देश प्रेम, प्रकृति प्रेम अनि मानव प्रेम, यिनी शब्द पछाडि प्रेम जे भए पनि यो 5-7वटा चिजहरूमा राखेर हामी चाहिँ घुमिराख्यौँ। त्यसले वास्तव विषयको गहिराई, मिठासता, मिठोपन चाहिँ आउँदो रहेछ। अब अहिलेको ट्रेन्ड, अहिलेको समाज त तपाईँको चाहिँ देखा पप गीतहरू के आइरह हुनाले जे जसरी गीत आए पनि त्यो प्रशंसनीय छ मेरो विचारमा। तर त्यसमा शब्द राम्रो राखिदिनु पऱ्यो। अहिले शब्द ज्यादै हलुको शब्दहरू भएर त्यो सुनिसकेपछि के पाइयो त भन्ने केही छैन। कानमा जे झम्क्यो त्यही नै स्वाद भयो। त्योभन्दा पछि गहिराइमा भएर अझ पनि मेरो रिक्वेस्ट के भने त्यो कानमा झन्केपछि पनि, झङ्कार भएपछि पनि शब्दहरूको भारी भइदिए अझ सुन्दर हुन्थ्यो। म त्यो नयाँ पुस्तालाई पनि त्यो गीतका शब्दले चाहिँ एउटा सन्देश दियोस्, सन्देशमूलक होस् भन्ने चाहन्छु। आजसम्म बाँचेर आएको जीवनलाई फर्केर हेर्दा के गरेँ र के गर्न बाँकी छ जस्तो लाग्छ? मलाई त गरेकै छैन जस्तो लाग्छ। किनभने यहाँले भने म शिक्षामा 40 वर्ष 42 वर्ष भयो, अहिले पनि 2 संस्थामा आबद्ध छु। अब 2,10,000 मैले विद्यार्थी नै पढाएर ग्रेजुएट भएर गएँ। तर मन्त्रीहरू भए, सचिवहरू हुनुहुन्छ, मैले पढाएका धेरै मन्त्री हुनुहुन्छ, अहिले सचिवहरू, राजदूतहरू, धेरै प्रमुखहरू धेरै ठाउँमा पनि हुनुहुन्छ। तर एउटा के लाग्दो रहेछ भने एउटा राम्रो नैतिकवान आदर्श विद्यार्थी पढाएकोले भेट्दाखेरि बडो रेस्पेक्ट गर्दाखेरि ओहो मैले कमाएको सम्पत्ति यही रहेछ, म जहाँ जाउँ म हजुरको विद्यार्थी भन्दै म सचिवलाई रिटायर भएँ नि भनेर आएको हुन्छ। त्यो एउटा मलाई गौरव लाग्छ कम्तीमा इमान्दारले। अनि मैले एकैचोटि यहाँलाई आज सुनाउनु पर्ने विषय छ। एकैचोटि मैले पढाएका 2 जना व्यक्ति चाहिँ नाम त मैले भनिनँ, मन्त्री हुनुभयो। अनि मलाई 1 जना मन्त्रीले
उहाँलाई म भेट्न चाहन्छु, मलाई पढाएको साह्रै राम्रो भनेर उहाँले प्रशंसा गर्नुभयो। उहाँ मेरो एउटा कार्यक्रममा पनि आउनुभयो, एउटा किताब विमोचन पनि गर्नुभयो। अनि जब मैले त्यही क्लासमा त्यसै गरी पढाएँ। अर्को एकजना मन्त्री पनि क्लासमा पढाएँ, उहाँले नि बोलाउनु भयो भेट्नलाई, म गएँ। तर उहाँले भेट्न जहाँ गएपछि आज मेरो समय भएन, भोलि पर्सि आउनुहोस् भनेर फर्काउनु भयो। भनेको बोलाउने अनि फर्काउने पनि भेटेँ, अनि तपाईँको बोलाउँदै नबोलाउने आएर भेट्ने पनि भेटेँ। त्यो पढाएको त एउटै क्लासमा हो, तर प्रकृति त फरक हुँदो रहेछ। त्यस कारण मैले भने त्यो व्यक्तिमै भर पर्छ भन्न खोजेँ मैले। यहाँसँग ज्ञानको अथाह भण्डार छ। अब हामीले समय थोरै भएको हुनाले हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। अन्तमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही कुरा छ भने भनिदिनुहोस् न। अनि समग्र यहाँले भन्नुभएको छ। अब मेरो एउटै समस्त सबैलाई के छ भने कलम लिएर बसेपछि हामी जब चोबेर चाहिँ हामी अक्षरको खेतीहरू जब गर्छौँ, अक्षरको खेती गर्नेहरूले एउटा उद्देश्य राखेर हामीले त्यो कृति निर्माण गरौँ, लेखौँ र प्रकाशन गरौँ, जसले गर्दा भोलिको पिँढी र वर्तमान पिँढीलाई पनि एउटा बाटो देखाउने, झकझक्याउने एउटा सन्देशमूलक कृति बनोस्। र कहिले पनि आफू पूर्ण हुँदैन, आफू पूर्ण हुनलाई लेखिँदै जाने, खाइँदै जाने गरेर कम्तीमा यो परम्परा, यो संस्कृति छ, यसलाई हामी सिस्टममा राखौँ, व्यवस्थापकीय पक्ष बलियो बनाऊँ, सिस्टमबाट चल्ने वातावरण बनाउन सक्यो भने सार्थक हुन्थ्यो, यदि मलाई लाग्छ। यहाँको अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद। हवस्, यहाँ विशेषतः भगवतीजीलाई नि पहिलो नम्बरको धन्यवाद। दोस्रो एबी न्युज परिवार टिमले यस्तो महत्त्वपूर्ण अवसर दिनुभएकोमा आयोजकलाई समस्त श्रोताहरूलाई पनि म हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु। कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।